हेलो नमस्ते साथीहरु वेलकम नमस्ते स्वागत छ हाम टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई लाइक कमेन्ट एन्ड शेयर गरेर अगाडि बढाइदिनु होला है साथीहरु। अब आज हामी हाम्रो टपिक के रहेछ भन्दाखेरि तपाईको युट्युब च्यानल हजुरले क्रिएट गरिसक्नु भएको होला कति जनाले हैन। युट्युबबाट चाहिँ हामीले कसरी इन्कम गर्ने हजुरले पहिला सबभन्दा सुरुमा हजुरले वाच टाइम चाहिँ कसरी कम्प्लिट गर्न सक्नुहुन्छ। हामीलाई वाच टाइमको लागि तपाईलाई 4000 घण्टा चाहिन्छ हैन। अनि तपाईको च्यानल मोनेटाइज हुनको लागि तपाईलाई चाहियो नि त 4000 घण्टाको वाच टाइम चाहियो, 1k सब्स्क्राइबर चाहियो हजुरहरुलाई। त्यो कम्प्लिट गर्नको लागि हामी के गर्नुपर्छ हो त साथीहरु। अब भिडियो स्टार्ट गर्दै छु है। हामीलाई 4 आवर घण्टा हैन। अनि तपाईको 1k सब्स्क्राइबरहरु हामीले कसरी कम्प्लिट गर्ने त त्यसको बारेमा म भिडियो बनाइरहेको छु साथीहरु। त्यो चाहिँ हामी कसरी कम्प्लिट गर्ने भन्दाखेरि हजुरहरुको लागि सबभन्दा पहिला हामी के गर्ने भन्दाखेरि अब जस्तो तपाईहरु अपलोड गर्नुहुन्छ हैन, भिडियोहरु अपलोड गर्नुहुन्छ, त्यो अपलोड गर्नुहुन्छ नि यता हाम्रो फेसबुकतिर पनि हजुरले शेयर गर्नु होला। अनि तपाईको जे सोशल मिडियाहरु छ सबैतिर हजुरले शेयर गरिदिनु होला है। जस्तो फेसबुक भयो, इन्स्टाग्राम हुन्छ, जस्तो ट्विटरहरुतिर पनि शेयर गर्न सक्नुहुन्छ हजुरले हैन। जस्तो अब ग्रुप बनाएर पनि हजुरले वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ। अब जस्तो ग्रुप बनाएको ग्रुपको टिमले पनि हेर्छ नि त अब कति जनाको ग्रुप बनाउनुहुन्छ त्यही अनुसार है त्यो पनि गर्न सक्नुहुन्छ हैन। अर्को कुरा के छ भन्दाखेरि तपाईको अर्को चाहिँ हाम्रो भिडियो चाहिँ भाइरल हुनु पर्यो। वाच टाइम कम्प्लिट गर्नको लागि भिडियो चाहिँ के हुनु पर्यो साथीहरु, भाइरल हुनु पर्यो, भिडियो राम्रो बनाउनु पर्यो हैन, थम्बनेल राम्रो बनाउनु पर्यो, डिस्क्रिप्सन ट्यागहरु मजाले लगाउनु पर्छ साथीहरु। मैले अगाडिको भिडियोमा हजुरलाई बताएको छु डिस्क्रिप्सन कसरी लगाउने, ट्याग कसरी लगाउने हैन त मैले बताइसकेको छु। अनि त्यसपछि हजुरहरुले मोनेटाइज गर्न सक्नुहुन्छ क्या। भिडियो चाहिँ भाइरल हुनु पर्यो, तपाईहरुको भिडियो भाइरल हुनु, कुनैमा तपाईको भ्युज आउनु पर्यो 10000 आउनु पर्यो, कुनैमा तपाईको 20000 भ्युज आउनु पर्यो हैन। त त्यसरी क्रम आउँदै गयो भने चाहिँ हाम्रो च्यानल चाहिँ के हुन्छ वाच टाइम पुगिहाल्छ। यता सब्स्क्राइबर पुगाउनु धेरै ठुलो कुरा हैन साथीहरु, सब्स्क्राइबर त तपाईको पुगिहाल्छ, तपाईको सपोर्ट गर्दै पुगिहाल्छ नि सब्स्क्राइबर त। त्यति सब्स्क्राइब पुराउनु धेरै गाह्रो छैन क्या। वाच टाइम पुराउन चाहिँ हजुरहरुलाई गाह्रो हुन्छ, हामी सबैजनालाई गाह्रै हुन्छ वाच टाइम पुराउनको लागि है। कि त भिडियो हाम्रो भाइरल हुनु पर्यो, भाइरलमा जानु पर्यो, र्याङ्किङमा जानु पर्यो अनि मात्र हजुरले गर्न सक्नुहुन्छ साथीहरु। अनि त्यसरी चाहिँ हामी तपाईको वाच टाइमहरु कम्प्लिट गर्न सकिन्छ है। जस्तो तपाईको 1 वर्ष हजुरले जति सुके पनि हजुरले च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ है। अब सर्टको बेग्लै हुन्छ तपाईको हैन, हजुरको सर्टको चाहिँ बेग्लै हुन्छ, बेग्लै इन्कम हुन्छ, त्यसको बेग्लै इन्कम हुन्छ। तपाईको लङको बेग्लै इन्कम हुन्छ, त्यसको पनि म भिडियो लिएर आउँछु साथीहरु बिस्तारै बिस्तारै है। त्यही हो हामीलाई, त्यही हो साथीहरु आजको लागि यस्तै कन्टेन्ट हो हैन। हामीले पनि अगाडि बढ्न सकिन्छ हैन, बिस्तारै बिस्तारै एकैचोटी हामी अगाडि बढ्न सकिँदैन। कहिले पनि हामी स्टेप बाइ स्टेप जाने हो क्या, खुर्किला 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 पार गर्दै जाने हो क्या। एकैचोटी हामी अगाडि बढ्न गाह्रो हुन्छ क्या हामीलाई पनि है। एकैचोटी पनि अगाडि बढ्न सकिँदैन हैन, स्ट्रगल गर्दै अगाडि बढ्ने हो। हामी स्ट्रगल जति गर्छौं त्यति अगाडि बढ्छौं है, जति मेहनत गर्छौं त्यति अगाडि बढ्न सकिन्छ। यसमा भनेको मेहनत चाहिन्छ हजुरहरुलाई, मेहनत नगरिकन हुँदैन। युट्युबमा काम गर्नको लागि हामीलाई के चाहिन्छ, मेहनतहरु पनि चाहिन्छ साथीहरु, धेरै मेहनत चाहिन्छ है। युट्युबमा विस्तार गर्दै जाने हो, आफै अटोमेटिक तपाईको भ्युज आउँछ हैन। साथीहरुले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, भिडियोहरु मन पराउँछ, राम्रो लाग्छ भने हेर्दै हाल्नुहुन्छ साथीहरुले हैन। अब कसैले फुल वाच गर्नुहुन्छ, भिडियो चाहिँ फुल वाच गर्नु है साथीहरु, भिडियोहरु तपाईहरु फुल वाच गर्नुहुन्न है। भिडियो चाहिँ फुल वाच गर्नु होला। म यस्तै कन्टेन्टको साथ यस्तै खालको भिडियोहरु तपाईको माझ ल्याउँदै गर्दै जाने छु। भिडियो चाहिँ फुल वाच गर्दिनु होला, भिडियो चाहिँ फुल वाच गरेर हेर्ने बानी बसाल्नु है साथीहरु हैन। त्यस्तै भन्दै आजको लागि यति नै साथीहरु, हामी फेरि ल्याउँछौं तपाईको माझ नयाँ भिडियो नयाँ कन्टेन्टको साथ। ल आजको लागि यो कन्टेन्ट भइहाल्यो युट्युबमा
कसरी तपाईँको वाच टाइम कसरी बढाउने होइन तपाईँको अब भ्युज बढाउनुको लागि जस्तो भ्युज बढाउनुको लागि तपाईँलाई थम्बनेल राम्रो हुनुपर्छ होइन भिडियो अलिक क्वालिटीको हुनुपर्छ एचडी क्वालिटीको भिडियो हुनुपर्छ अनि मात्र तपाईँको भ्युज जान्छ है भ्युज जान गाह्रो छ त्यही हो साथीहरू ल आजको लागि बाई बाई सेट मुडेगन है हामी फेरि नयाँ भिडियो लिएर आउँछौँ तपाईँहरूकै माझ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला लाइक कमेन्ट एन्ड सेयर चाहिँ गर्नु नबिर्नु होला है साथीहरू ल आजको लागि यति नै साथीहरू बाई बाई सेट मुडेगन